क्रिस्पी सो यो हो नदीपुरको फेमस चप हाउस आज पनि खिच्न लागेको अस्तिको भएन के फेमस चप हाउस अनि मैले धेरैचोटि खिच्न खोजिसकेँ यहाँ तर अझै मिलेको छैन आज चाहिँ सिधै खिचौँ अनि झ्याम हालिदिउँ भनेर आएको यहाँ चाहिँ अब चप पाक्दैछ होइन एकदम पुरानो चप हो यस्तो छ है हल न ल चप चाहिँ बन्दैछ आलु चप एकदमै अर्ग्यानिक फ्रेस आलु चप बन्दैछ यहाँ बनाइसक्यो त्यो हाल्दै बाँकी रहेछ एउटा लट्ट निस्किसकेछ होइन बनाउँदै हुनुहुन्छ ल अर्को चाहिँ अब त्यो चाहिँ अब आलुको यो अलरेडी यो प्याटिस टाइपको बनाएर राखिसकेको छ होइन यो बनाउनु एकदम मिहिनेत लाग्छ अब यसमा यहाँ ट्राई गर्ने यहाँ एकदम लाइन लाग्छ यहाँ खास धेरै लाइन हुन्छ होइन यहाँ स्कुलहरू भएको भएर अनि एकदम पुरानो भएको 25-30 वर्ष बढी भइसक्यो 35-40 वर्षै भइसक्यो अरे अनि यो खाना चाहिँ धेरै लाइन हुन्छ आज अलिक खाली रहेछ खाली भएकोमा खाएर गइहाल्नुपर्छ अब सो नदीपुरमा यो ठ्याक्कै कन्डा स्कुल र बालमन्दिर बिचमा ठ्याक्कै एउटा माटोको घर छ यो बनाएर अलि माटोको घर हो होइन अनि यहाँ चाहिँ चप हाउस भनेर नदीपुर चप हाउस भनेर भन्ने जसले पनि देखाइदिन्छ होइन सो यो चाहिँ मस्ट पोखरा आएपछि एउटा आइटम चाहिँ एकदम पुरानो आइटम भनेको चाहिँ आलुचप सो आलुचप चाहिँ मस्ट हो है अब यसो हेरौँ न कसरी बन्छ भनेर अनि खाएर पनि देखाइदिन्छु ल यहाँ दिवाइसकेँ चपहरू एकदमै ल हाम्रो साउनी यता हुनुहुन्छ ल यता हुनुहुन्छ अनि यहाँको चपहरू चाहिँ मान्छेहरू सो दुईजना वुमेन रन सप हो यो इन्डिपेन्डेन्टली होइन दे हेभ बिन डुइङ अब 40-45 वर्षदेखि नै गरिराख्नु भएको छ है अनि आई थिङ्क वुमेन एन्टरप्रेन्योर्सको चाहिँ एउटा बेस्ट इक्जाम्पल हो यो केटीहरूसँग मात्रै बोल्ने उनीहरूसँग नबोल्ने के म अनि तिनीहरूले के भन्छ हामी 15 वर्षपछि आएको हामीले वास्तै नगर्ने भने कि अनि हो र बल्ल बोलेको यति मजा रहेछ मान्छेहरू फेरि कहाँबाट आएको खाना चाहिँ यिनीहरू माथि घर त यहीँ रहेछ 15 वर्ष सबैजना मिलेर 15 वर्षपछि बल्ल आएको अरे कि अनि मैले त एकछिन त्यो निकाल न एकछिन को भनेर मैले वास्तै गरिनँ अनि केटीहरूसँग मात्रै पनि हामी नबोल्ने भने कि अनि यस्तो गरेको अनि हामी 15 वर्षपछि आएको भन्थ्यो कि अनि ए हो र भन्ने बल्ल अनि यो चाहिँ हामी सित्तैमा खाने जात चाहिँ हामी दुईजना हो होइन यहाँको कति कुरा गरेर होइन हामी चाउमिन पनि समोसा पनि सित्तैमा खान्छौँ यहाँ चटपट पनि पाइन्छ होइन चटपट पानीपुरी कति वर्ष भयो रे पञ्चमा 45-40 वर्ष भयो कहाँबाट आउँछ मान्छे यहाँ खान है आउँछ अनि कति रे एउटा कहिले 5 रुपियाँको एउटा सो पहिला 1 रुपियाँ 2 रुपियाँ थियो होइन यहाँ त बढेर सबै बढेर 5 रुपियाँ तेलहरू कति बढेर आलु र ठिकै छ तेल अहिले चाहिँ अब स्कुलहरू बन्द भएर खासै छैन होइन नत्र यहाँ लाइन हुन्थ्यो यहाँ 2जना 3जनाले चलाउनुहुन्छ लाइन बस्थ्यो नि त पालो नपाएर कराउँथ्यो कन्याको केटीहरू खै एउटा त म खाएर हेर्छु खै एउटा ताप यहाँ आएर खाना मजा हुन्छ अचारसँग होइन यो एकदम क्रिस्पी छ है दामी हुन्छ क्रिस्पी फ्रेस खाना एकदम मजा हुन्छ बिहान एकचोटि 8 बजीतिर बन्छ
अनि दिउँसो पनि वास आज पनि कहिले कहिले अन डिमान्ड भन्छ मस्त है एकचोटि खाएपछि पर्खिहाल्छ भनिदेऊ त यहाँ मेन भनेको चप तरकारी समोसा चाउमिन सबभन्दा मेन चाहिँ चपै हो चाउमिन चिया त्यति भएपछि खाजा पुग्छ कि नदीपुर चप हाउस बाहिरबाट ल्याएको बेच्दिनँ मैले घरमा जे जे पकाउँछ त्यति बेच्ने है जब कोरोना लाग्थ्यो नि त्यसपछि मैले बाहिरबाट ल्याएको बेचिनँ कि ठिक छ आएर ट्राई गर्नुपर्छ यहाँको चप चाहिँ फेरि आउँछ चप पनि फेरि हो चटपट पनि फेरि सो अपोजिटमा चाहिँ यो ट्रेनिङ सेन्टर छ गेटवे यता यो कन्या क्याम्पसको होस्टेल यो बालमन्दिर अनि ठ्याक्कै यहाँ नदीपुर चप हाउस भनेर लेखेको छ अब यो माटो घर देख्यो भने चिनिहाल्छ एक्ज्याक्टली है सो नो भ्याट एक्स्ट्रा नो सर्भिस चार्ज पार्किङ यहीँ अगाडि छ बाइकहरूलाई सो यति नै आजको लागि थ्याङ्क यू फर वाचिङ होप यु कम एन्ड इन्जोय योर अन योर ओन एन्ड त्यस्तो भयो अहिले नै फिडब्याक चाहिँ सेयर गर्नु होला है त थ्याङ्क यू